हेलो एभ्री वान आज चाहिँ हामी याचार प्लानिङ इन नेप्लिज अर्गनाइजेसनको कुराहरू गर्दै गर्न आएका छौँ हामीले यो च्याप्टरमा चाहिँ ह्युमन रिसोर्स प्लानिङको कुराहरू गरेका थियौँ होइन ह्युमन रिसोर्स प्लानिङको च्याप्टर अन्तर्गत चाहिँ अब हामीले नेप्लिज अर्गनाइजेसनमा याचार ह्युमन रिसोर्स प्लानिङहरू कसरी हुन्छ त्यो कुराहरू चाहिँ आज बुझ्नेछौँ अब याचार प्लानिङ भनेको त सबैले बुझि नै हाल्यौँ होइन के हो त यो प्रोसेस अफ फोरकास्टिङ डिमान्ड एन्ड सप्लाई अफ ह्युमन रिसोर्सेस होइन ह्युमन रिसोर्सको सप्लाई र डिमान्डलाई चाहिँ के गर्ने त फोरकास्ट गर्ने अथवा यसलाई फ्युचर रेफरेन्समा चाहिँ स्टडी गर्ने प्रोसेसलाई हामीले ह्युमन रिसोर्स प्लानिङ भनेर भन्थ्यौँ जसले चाहिँ के गर्छ त अर्गनाइजेसनको प्लान पोलिसी अनुसार चाहिँ अर्गनाइजेसनको गोलहरूलाई एचिभ गर्ने अर्गनाइजेसनको अब्जेक्टिभ्सहरूलाई एचिभ गर्ने भनेर भनेको थियौँ हामीले अब नेपालमा चाहिँ ह्युमन रिसोर्स प्लानिङको के कस्तो छ कन्डिसन होइन त्यो कुराहरू चाहिँ हामीले बुझ्छौँ नेपाल चाहिँ एउटा लिस्ट डेभलप कन्ट्री हो होइन वर्ल्डमा चाहिँ नेपाललाई एउटा लिस्ट डेभलप कन्ट्रीमा मानिन्छ अब हाम्रो नेपालमा चाहिँ के छ त भन्दा वी डिनट ह्याभ एन इफिसियन्ट एडुकेट सिस्टम अफ प्लानिङ भनेको प्लानिङ गर्ने सिस्टम चाहिँ हामीसँग एडुकेट छैन अथवा इनफ छैन भनेर भनेको छ अब अर्गनाइजेसन चाहिँ अब नेपालमा कस्तो टाइपको छन् त अर्गनाइजेसन्स इन नेपाल आर अफ ब्युरोक्रेटिक नेचर नेचर होइन नेपालको अर्गनाइजेसनहरू चाहिँ सबै ब्युरोक्रेटिक नेचरमा आधारित छन् र अब हाम्रो एडिक्वेट सिस्टमको प्लानिङको एडिक्वेट सिस्टम चाहिँ हाम्रो छैन अब कुनै कुनै कर्पोरेट अर्गनाइजेसन अथवा प्राइभेट ब्याङ्क इन्स्टिट्युसन अनि म मल्टिनेसनल कम्पनीहरूले चाहिँ ह्युमन रिसोर्स प्लानिङ चाहिँ उनीहरूको सिस्टम चाहिँ राम्रो छ अथवा उनीहरूले चाहिँ राम्रोसँग पर्फर्म गरिरहेका छन् कामहरूलाई एक्टिभिटिजहरूलाई राम्रोसँग ह्यान्डल गरिरहेका छन् होइन अब ब्याङ्क एन्ड इन्स्टिट्युसन्स इन्स्टिट्युट्सहरूले चाहिँ ह्युमन रिसोर्स प्लानिङको सिस्टमहरूलाई चाहिँ राम्रोसँग म्यानेज गरेका छन् होइन उनीहरूले एउटा सिस्टम फलो गरेर चाहिँ कामहरू गरिरहेका छन् त्यसै अब कोर्पोरेट अर्गनाइजेसन्सहरू भयो होइन त्यसै गरी मल्टिनेसनल कम्पनीहरू भयो उनीहरूले चाहिँ अब वर्ल्ड वाइड सिस्टम फलो गरेर कामहरू गरिरहेका छन् अब नेपालमा चाहिँ कस्तो छ भन्दा ट्रेडिसनल ट्रेडिसनल म्यानेजमेन्ट स्ट्रक्चर छ होइन ट्रेडिसनल म्यानेजमेन्ट स्ट्रक्चर भइसकेपछि वर्षौँदेखि चलिआएको सिस्टमलाई चाहिँ नेपालमा फलो गरिन्छ अथवा नेप्रिज अर्गनाइजेसनमा फलो गरिन्छ अब नेपालको याचार प्लानिङ इन नेप्लिज अर्गनाइजेसन भनेको फर्स्टमा हामीले पोइन्टमा डिस्कस गर्दाखेरि त के भन्न सक्छौँ त पुवर ह्युमन रिसोर्स प्लानिङ भनेको ह्युमन रिसोर्स प्लानिङ चाहिँ पुवर छ अथवा ह्युमन रिसोर्स प्लानिङको चाहिँ गरिबी छ भनेर भनेको हो जस्तै ह्युमन रिसोर्स प्लानिङ एडप्टेड बाई दि अर्गनाइजेसन इन नेपाल इज भेरी पोवर एन्ड ट्रेडिसनल भनेको नेपालमा अर्गनाइजेसनहरूमा ह्युमन रिसोर्स प्लानिङ जुन हुन्छ होइन जुन ह्युमन रिसोर्सको कामहरू हुन्छ त्यो चाहिँ एकदमै पोहोर छ अब अथवा एकदम ट्रेडिसनल अप्रोचको छ जसले गर्दा के हुन्छ त ल्याक अफ इफेक्टिभ एन्ड एडुकेट ह्युमन रिसोर्स प्लानिङ सिस्टम होइन दियर इज के छ त ल्याक अफ ह्युमन ह्युमन रिसोर्स प्लानिङ सिस्टम ह्युमन रिसोर्स को चाहिँ एउटा सिस्टम चाहिँ एकदमै ल्याक छ अथवा थोरै छ हैन थोरै अमाउन्टमा छ कुनै कुनै सर्टेन अर्गनाइजेसनहरूले मात्र यो कुराहरु फलो गर्छन् ल ट्रेडिशनल पनि छ हैन इट फलोस ट्रेडिशनल अप्रोच अप्रोच अफ ह्युमन रिसोर्स प्लानिङ अब के भन्न सकिन्छ त भन्दा मोस्ट अफ द अर्गनाइजेसन इन नेपाल आर ल्याकिङ द स्किल्स होइन ह्युमन रिसोर्सको स्किलहरू चाहिँ उनीहरूले पाएका छैनन् अथवा काम गर्नको लागि त्यो सिचुएसनमा चाहिँ ह्युमन रिसोर्सको स्किलहरू चाहिँ छैन होइन धेरै कम छ भनेर भनेको छ अब सिलेक्सन स्ट्रेटेजीहरू पनि एकदमै कम छ होइन अब क्वालिटी अफ प्रोडक्ट इज डिग्रेडिङ भनेको प्रोडक्टको क्वालिटीहरू पनि डिग्रिज हुँदैछ होइन क्वाल राम्रो क्वालिटीहरू निस्किएको छैन ओभर स्टाफिङ चाहिँ एकदम मेन प्रब्लम छ ओभर स्टाफिङ इज दि मेन प्रब्लम अफ नेप्लिस अर्गनाइजेसन नेप्लिस अर्गनाइजेसनमा चाहिँ के छ त नेपाल नेपालको संस्थाहरूमा चाहिँ ओभरस्टाफिङको चाहिँ एकदमै प्रब्लम छ होइन जस्तै अब इम्प्लोइहरू चाहिँ धेरै हुने तर कामहरू चाहिँ रेगुलर बेसिसमा नहुने इफेक्टिभ कामहरू नहुने जसले गर्दाखेरि ओभरस्टाफिङको प्रब्लमहरू ल्याउँछ अब डिफेक्टिभ सेलेक्सन स्ट्राटेजी मैले भनि नै हालेँ होइन डिफेक्टिभ सेलेक्सन स्ट्राटेजी स्ट्राटेजी सेलेक्सन गर्ने प्रोसेसमा चाहिँ स्ट्राटेजीहरू धेरै नै डिफेक्टिभ छ अथवा धेरै नै कम छ जसले गर्दाखेरि चाहिँ अब के हुनसक्छ त अब अर्गनाइजेसनमा राइट नम्बर होइन अब कुन बे कस्तो बेलामा कस्तो इम्प्लोइजहरू लगाउने हो राइट नम्बर एन्ड एन्ड राइट टाइम द्याट इज होइन डिफेक्टिभ सेलेक्सन स्ट्राटेजी द्याट इज राइट नम्बर एन्ड राइट टाइम भनेको राइट समयमा चाहिँ राइट नम्बर अफ इम्प्लोइजहरूलाई चाहिँ काम लगाउने यस्तो खालको सिस्टम चाहिँ एउटा ल्याक छ अथवा पुवर छ भनेर भनेको छ त्यसै गरी टु नम्बरमा जाउँ हामी टु नम्बरमा चाहिँ के छ के भन्छ त भन्दा ल्याक अफ एसेसमेन्ट अफ एचआर होइन ह्युमन रिसोर्सको चाहिँ के छ त ल्याक अफ एसेसमेन्ट भनेको अब इभ्यालुएसन गर्ने प्रोसेस चाहिँ एकदमै कम छ भनेको जस्तै याचार एसेसमेन्ट इज कन्सिडर कन्सर्न विथ दि प्रडिक्सन अफ रिक्वायर्ड डिमान्ड एन्ड सप्लाई होइन अब एउटा अर्गनाइजेसन संस्थामा चाहिँ हाम्रो ह्युमन रिसोर्सको डिमान्ड के कस्तो छ र सप्लाई कसरी भइरहेको छ त्यो कुरालाई प्रेडिक्ट गर्ने कामलाई हामीले याचार एसेसमेन्ट भन्छौँ होइन जस्ते हमें इस अब एट सेंटेन्समें लिखा लिखा खेल के लिखना सकता तो एचआर एसेसमेंट इज कंसर्न विथ द प्रेडिक्शन अफ रिक्वायर्ड डिमांड एंड supply of human resource in organization भनेको अर्गनाइजेसनमा चाहिने ह्युमन रिसोर्सको डिमान्ड र सप्लाईलाई चाहिँ प्रिडिक्ट गर्ने अथवा इभ्यालुएसन गर्ने काम चाहिँ हाम्रो याचार एसेसमेन्टले गर्ने रहेछ अब यो कुराहरू चाहिँ नेप्लिज अर्गनाइजेसनमा चा के छ त एकदमै कम छ अथवा ल्याक छ होइन थोरै मात्रामा चाहिँ युज भइरहेको छ अब आ, आ, के भन्न सकिन्छ त भन्दा करेन्टली अभाइलेबल स्किल एन्ड एबिबिलिटी अफ इम्प्लोइज एन्ड होइन इट डिस्क्राइब्स दी करेन्ट अभाइलेबल स्किल यसले अब एचआर एसेसमेन्टले चाहिँ के कुराहरू डिस्क्राइब गर्छ त भन्दा अहिलेको करेन्ट सिचुएसन अनुसार चाहिँ अभाइलेबल uh, स्किल र एबिलिटी इम्प्लोइजको अब अभाइलेबल स्किल र एबिलिटीहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने र फ्युचरमा कस्तो खालको स्किलहरू रिक्वायरमेन्ट हुन्छ त्यो कुराहरूलाई चाहिँ डिस्क्राइब गर्ने काम एचआर एसेसमेन्टले गर्दोरहेछ होइन इभ्यालुएसन गरिसकेपछि कुनै पनि ह्युमन रिसोर्सको डिमान्ड र सप्लाई चाहिँ इभ्यालुएसन गरिसकेपछि अथवा प्रेडिक्सन गरिसकेपछि के गर्ने रहेछ त इट डिस्क्राइब्स द दभाइलेबल स्किल्स And ability to ability of employees and also identifies the future skill requirement. फ्युचरको स्किल के के कुराहरू चाहिँ अब अर्गनाइजेसनमा फ्युचरमा चाहिन्छ स्किलहरू त्यो कुराहरूलाई पनि आइडेन्टिफाई गर्ने अथवा एउटा कन्सन्ट गर्ने होइन त्यसै गरी अहिले करेन्ट सिचुएसन भनेको अहिलेको अर्गनाइजेसनको अभाइलेबल स्किल्सहरू एबिलिटीहरू इम्प्लोइजको के कस्ता छन् त्यो कुराहरूलाई डिस्क्राइब गर्ने प्रोसेसलाई हामीले एसेसमेन्ट अफ याचार भनेको ह्युमन रिसोर्सको एसेसमेन्ट भनेर भन्न सक्छौँ अब हाम्रो कन्ट्रीमा चाहिँ के छ त भन्दा इफेक्टिभ एन्ड अप टु डेट एसेसमेन्ट अफ ह्युमन रिसोर्स इन्भेन्ट्री इज ल्यागिङ भनेको ह्युमन रिसोर्स एसेसमेन्ट गर्ने कुराहरू चाहिँ हाम्रो कन्ट्रीमा हाम्रो अर्गनाइजेसनहरूमा चाहिँ के छ त एकदमै कम छ अथवा ल्यागिङ ल्यागिङ अफ ह्युमन रिसोर्स एसेसमेन्ट प्रोसेस इन नेप्लिस अर्गनाइजेसन नेपालको संस्थाहरूमा चाहिँ के छ त ह्युमन रिसोर्स एसेसमेन्ट गर्ने प्रोसेसहरू चाहिँ एकदमै कम छ जसले गर्दा चाहिँ अब के के प्रब्लमहरू सक्छ त जस्तै अब ह्युमन रिसोर्सको अब डिमान्ड र सप्लाईको चाहिँ प्रिडिक्सन नहुनसक्छ होइन त्यसपछि अब के हुनसक्छ त करेन्ट सिचुएसनको स्किल र एबिलिटीहरू थाहा नहुनसक्छ अब ह्युमन रिसोर्स एसेसमेन्ट प्रोसेस नै फलो नगरिसकेपछि त यो हाम्रो ह्युमन रिसोर्सको कुराहरू थाहा हुन्छ त हामीलाई एसेसमेन्टको कुराहरू थाहा हुँदैन हो त्यही भएर चाहिँ ल्यागिङ भनेको छ अब ह्युमन रिसोर्स एसेसमेन्टको चाहिँ टप प्रायोरिटी छैन अथवा प्रायोरिटी यसलाई दिइएको छैन भन्ने कुराहरू चाहिँ यो कुराहरूबाट हामीलाई थाहा हुन्छ ल्याक अफ एसेसमेन्ट अफ ह्युमन रिसोर्स त्यसै गरी अब थर्ड नम्बरमा जाउँ के छ त ल्याक अफ डिमान्ड एन्ड सप्लाई फोरकास्ट होइन अब नेप्लिज अर्गनाइजेसनहरूमा चाहिँ के भइरहेको छ त अब डिमान्ड र सप्लाईको फोरकास्टिङ गर्ने काम होइन त्यो चाहिँ एकदमै ल्याक छ दियर इज ल्याक अफ प्रोपर फोरकास्टिङ अफ डिमान्ड एन्ड सप्लाई अफ ह्युमन रिसोर्स होइन ह्युमन रिसोर्सको डिमान्ड र सप्लाई फोरकास्टिङ गर्ने प्रोसेसहरू चाहिँ के छ त एकदमै ल्याकिङ छ अथवा एकदमै कम छ भनेको अब यो प्रो प्रब्लमहरू भइसकेपछि ल्याक अफ प्रोपर फोरकास्टिङको प्रब्लमहरू भइसकेपछि के के कुराहरू सक्छ त ह्युमन रिसोर्स रिसोर्सको रिक्वायर मेरेन्टहरू होइन इन टर्म्स अफ स्किल एन्ड स्किल्स आर डिफिकल्ट टु प्रेडिक्ट भनेको ह्युमन रिसोर्स होइन अब अर्गनाइजेसनमा भएको ह्युमन रिसोर्सको स्किलहरूलाई होइन स्किलहरूलाई के गर्न सकिँदैन त प्रेडिक्ट गर्न सकिँदैन अथवा त्यसलाई चाहिँ इभ्यालुएसन गर्न सकिँदैन अब फोरकास्टिङ नै नभइसकेपछि डिमान्ड र सप्लाईको फोरकास्टिङ नै नभइसकेपछि हामीले त्यसलाई प्रेडिक्ट पनि गर्न सक्छौँ त कस्तो खालको स्किल्सहरू छ भनेर प्रेडिक्ट पनि गर्न सक्दैनौँ जसले गर्दा अर्गनाइजेसनमा चाहिँ धेरै प्रब्लम्सहरू चाहिँ आउन सक्छन् अब पब्लिक इन्टरप्राइजहरूमा चाहिँ के हुन्छ त यो कुराहरू चाहिँ सर्टेन रूपमा चाहिँ उनीहरू एड्याप्ट गरिरहेका हुन्छन् होइन कुनै मेकानिजमहरू युज गरेर चाहिँ डिमान्ड र सप्लाईको फोरकास्टिङ गर्ने कामहरू गरिरहेका हुन्छन् था? तर देयर इज नट एडुकेटेड एन्ड इफिसियन्ट होइन त्यो कुराहरू चाहिँ एडुकेटेड पनि छैन इफिसियन्ट पनि छैन भनेको त्यति मात्रैले पुग्दैन होइन अब प्राइभेट सेक्टरहरूमा पनि थोरै कामहरू मात्रै ह्युमन रिसोर्सले गरेर पुग्दैन अब धेरैभन्दा धेरै एटेन्सन दिनु पर्यो डिमान्ड र सप्लाई ह्युमन रिसोर्सको डिमान्ड र सप्लाई चाहिँ के गर्नु पर्यो त ध्यानमा दिएर कामहरू गर्नु पर्यो अब यस्तो कुराहरूमा ध्यान दियो भने ध्यान दिएन अथवा डिमान्ड र सप्लाई प्रोसेसमा कुराहरू ध्यान दिएन भने के हुन्छ त अब जस्तै ओभर स्टाफिङको प्रब्लमहरू आउँछ हामीले कुरा गरि नै हाल्यौँ होइन त्यसै गरी सर्टेज अफ रिक्वायर्ड ह्युमन रिसोर्स अब अर्गनाइजेसनहरूमा चाहिने ह्युमन रिसोर्सहरू चाहिँ सर्टेज हुन सक्छन् यस्तो कुराहरूले चाहिँ धेरै प्रब्लमहरू ल्याइरहेको हुन्छ त्यसै गरी अब फोन नम्बरमा जाउँ म्याचिङ अफ डिमान्ड एन्ड सप्लाई डिमान्ड र सप्लाई चाहिँ म्याच गर्ने अब जस्तै नेप्लिज अर्गनाइजेसनहरूमा चाहिँ के हुन्छ त डिमान्ड र सप्लाई ह्युमन रिसोर्सको डिमान्ड र सप्लाई चाहिँ मिसम्याच छ चा, अथवा यसको चाहिँ प्रोपर ब्यालेन्स भएको छैन होइन देयर इज ल्याक अफ प्रोपर डिमान्ड एन्ड सप्लाई फोरकास्ट भनेर हामीले योभन्दा अघिल्लोचोटि पनि ठ्याक्क कुरा गरि नै हाल्यौँ होइन अब के हुन्छ त दे ट्राई टु म्याच डिमान्ड एन्ड सप्लाई अन एडहक बेसिस भनेको एड हक बेसिसमा चाहिँ उनीहरूले डिमान्ड र सप्लाई चाहिँ म्याच गर्ने काम गर्दोरहेछन् ट्राई गर्ने रहेछन् होइन अब होइन डिमान्ड एन्ड सप्लाई एडहक बेसिसमा चाहिँ डिमान्ड र सप्लाईको चाहिँ के भइरहेको छ त म्याच गर्ने चाहिँ ट्राई भइरहेको छ अथवा ट्राई गरिरहेको छन् भनेर भनौँ सा अब साइन्टिफिक र इफेक्टिभ मेजर चाहिँ एडप्ट नगरिकन एडहक बेसिसमा डिमान्ड र सप्लाई म्याच गरिरहेको छ भनेपछि के हुन्छ त अब यसमा पनि प्रब्लमहरू चाहिँ आउनसक्छ होइन जस्तै देयर इज फर्मालिटी अफ अनाउन्सिङ भ्याकेन्सिज होइन भ्याकेन्सी चाहिँ अब एउटा अनाउन्स गर्ने के हुन्छ त अर्गनाइजेसनमा कुनै पनि अर्गनाइजेसनमा हामीले भ्याकेन्सीहरू सुन्छौँ नि जस्तै यो ए यतिजना चाहे यो जबको लागि भनेर हामीले सुन्ने गर्छौँ नि होइन त्यो भनेको भ्याकेन्सी भयो अब भ्याकेन्सीको चाहिँ अनाउन्स गर्ने फर्मेलिटी छ तर बट द रिक्वायर्ड पिपल आर रिक्रुटेड एन्ड सेलेक्टेड एज फर दियर विस एन्ड विल भनेको अब चाहिने व्यक्तिलाई चाहिँ के गरिएको हुन्छ त सेलेक्सन गर्ने अथवा उनीहरूको विस र विल अनुसार चाहिँ उनीहरूलाई रिक्रुट गर्ने कुराहरू हुन्छ अब ड्यु टु इट द स्किल म्यान पावर इज ल्याकिङ इन नेप्लिज अर्गनाइजेसन होइन ने नेपाली अर्गनाइजेसनहरूमा चाहिँ के भइरहेको छ त स्किल म्यान पावरहरू चाहिँ के के भएको छ त ल्याक भएको छ अथवा कम भएको छ भनेर हामीले बुझ्न सक्छौँ त्यसै गरी अब फाइभ नम्बरमा छ स्ट्राटेजिक प्लानिङ अब स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ हामीले योभन्दा अघिल्लो क्लासहरूमा पनि धेरै कुराहरू गरिसकेका छौँ यो चाहिँ एउटा स्टेप बाई स्टेप प्रोसेस हो अर्गनाइजेसनमा जसले चाहिँ के कुराहरू डिफाइन गर्छ त अर्गनाइजेसनको मिसन होइन भिजन के हो अब्जेक्टिभ्सहरू के हो गोल्सहरू के हो त्यो कुराहरूलाई चाहिँ डिफाइन गर्छ अथवा ध्यान दिन्छ अब नेप्लिज अर्गनाइजेसनहरूमा चाहिँ के भइरहेको छ त दिस बिकम्स दि सब्जेक्ट अफ फिलोसफी एन्ड प्रिन्सिपल स्ट्राटेजिक प्लानिङ चाहिँ एउटा के कोमा आधारमा आधारित रहेको रहेछ त नेप्लिज अर्गनाइजेसनहरूमा फिलोसोफीको आधारमा चाहिँ रहेको रहेछ तर अब इन एक्चुअल प्र्याक्टिस होइन नेपालिज अर्गनाइजेसनहरूमा चाहिँ स्ट्राटेजिक प्लानिङ इज नट फलोड होइन नेप्लिज अर्गनाइजेसनहरूले चाहिँ स्ट्राटेजिक प्लानिङहरू चाहिँ फलो गरेका छैनन् जसले गर्दा के हुन्छ त अब हाम्रो यसले चाहिँ कस्तो खालको प्रब्लमहरू ल्याउन सक्छ त अब स्ट्रेन्थ र विकनेसहरू चाहिँ थाहा नहुनसक्छ अर्गनाइजेसनको अपर्च्युनिटिज थ्रेटहरू चाहिँ आइडेन्टिफाई नहुनसक्छ त्यसले गर्दाखेरि चाहिँ प्रब्लमहरू आउनु नि सक्छन् त्यो कुराहरू भयो त्यसै गरी अब सिक्स नम्बरमा छ मेन्ट इन्टरफेरेन्स गभर्मेन्टको इन्टरफेरेन्स भनेको के हुनसक्छ त मस्ट नेप्लिज अर्गनाइजन द अपोइन्टमेन्ट अफ न्यू इम्प्लोइज इज डोन्ट अन्डर द इन्फ्लुएन्स अफ दोज एक्टिभिटिज एन्ड म्यानेजर्स हु आर एपोइन्टेड बाई दि गभर्मेन्ट भनेको जुनसुकै अर्गनाइजेसन नेप्लिज अर्गनाइजेसनमा जुनसुकै अर्गनाइजेसनमा पनि अब अपोइन्टमेन्टहरू लिनु पर्यो होइन नयाँ नयाँ इम्प्लोइजहरूलाई चाहिँ राख्नु पऱ्यो भने के गरिन्छ त एक्जिक्युटिभ्स अथवा म्यानेजर्सले म्यानेजर्स जसलाई चाहिँ गभर्मेन्टले एपोइन्ट गरेको हुन्छ उनीहरूको आधारमा चाहिँ इम्प्लोइजहरूलाई अपोइन्टमेन्ट लिइन्छ अथवा इन्फ्लुएन्स गरिन्छ भनेर भनेको छ अब ह्युमन रिसोर्स प्लानिङ बिकम्स डिसफङ्सनल एन्ड पेसिभ होइन अब यो सिचुएसनमा के हुन्छ त अब गभर्मेन्टले इन्फ्लुएन्स गरेको अथवा गभर्मेन्टले राखिदिएको एक्जिक्युटिभ्स र म्यानेजर्सहरूले चाहिँ इम्प्लोइजहरूलाई इं, इं, अपोइन्ट गर्ने कामहरू गर्छन् होइन नयाँ नयाँ इम्प्लोइजहरूलाई अब त्यो सिचुएसनमा चाहिँ ह्युमन रिसोर्स प्लानिङ चाहिँ के भइदिन्छ त पेसिभ भइदिन्छ अथवा ह्युमन रिसोर्स प्लानिङले चाहिँ काम गर्दैन भनेपछि के हुने भयो त डाइरेक्ट कुरा चाहिँ के हुन्छ त यहाँ पोलिटिकल पार्टिजहरूको चाहिँ असर परिरहेको छ होइन अर्गनाइजेसनहरूमा के भइरहेको छ त पावरले चाहिँ पावरले चाहिँ काम भइरहेको छ भने अथवा स्किल म्यान पावरहरू चाहिँ मेजर भएका छैनन् होइन आफ्नो चिनजानको मान्छेहरूलाई चाहिँ काम लगाउने यस्तो खालको एक्टिभिटिजहरू चाहिँ भइरहेको छ त्यसै गरी सेभेन नम्बरमा छ प्राइभेट अर्गनाइजेसन टु सम एक्सटेन्ट भन्छ है टु सम एक्सपेन्ट एक्सटेन्ट भनेको चाहिँ के हो त अब ह्युमन रिसोर्स म्यानेजमेन्टको प्र्याक्टिसहरू चाहिँ प्राइभेट अर्गनाइजेसनमा चाहिँ इफिसियन्ट छ अथवा देखिन्छ भनेको छ होइन ह्युमन रिसोर्स म्यानेजमेन्टको प्र्याक्टिसहरू चाहिँ प्राइभेट अर्गनाइजेसनमा देखिरहेको छ बट दे लार्जली डिपेन्ड दे अपन ओन इन्ट्रेस्ट एन्ड विम्स अफ दि म्यानेजर भनेको अब प्राइभेट अर्गनाइजेसनहरू पनि केमा डिपेन्ड छन् त उनीहरूको म्यानेजरको आधारमा अथवा इन्ट्रेस्टको आधारमा चाहिँ इन्ट्रेस्ट अथवा म्यानेजरको आधारमा कामहरू भइरहेको छ अब ड्यु टु ओन प्रोपाइटरसिप इम्प्लोइज आर रिक्रुटेड विथ आउट फलोइङ एनी स्ट्यान्डर्ड रिक्रुटमेन्ट प्र्याक्टिस भनेको इम्प्लोइजहरूलाई चाहिँ के गरिएको छ त रिक्रुटमेन्ट प्र्याक्टिस नदिकन चाहिँ स्ट्यान्डर्ड फलो नगरिकन कामहरू भइरहेको छ अथवा रिक्रुटमेन्ट प्रोसेसहरू भइरहेको छ जस्तै मोस्टली द फ्यामिली मेम्बर्स रिलेटिभ्स एन्ड फ्रेन्ड्स आर रिक्रुटेड इन स्मल अर्गनाइजेसन भनेको फ्यामिली मेम्बर्सहरूलाई रिलेटिभ्सहरूलाई र उनीहरूको साथीभाइहरूलाई चाहिँ अर्गनाइजेसनहरूमा चाहिँ रिक्रुट गरिएको छ अथवा काम गर्न लगाइएको छ अब टु सम एक्स एक्सटेन्ट होइन अब कर्पोरेट अर्गनाइजेसन अथवा बिग इन्टरप्राइजहरूमा चाहिँ ह्युमन रिसोर्स प्लानिङको कुराहरू चाहिँ इम्प्रुभ हुँदै गएको छ अथवा राम्रो हुँदै गएको छ भनेर चाहिँ हामीलाई भनेको छ प्राइभेट अर्गनाइजेसनको कुराहरू भनेको यति नै हो अब स्मल अर्गनाइजेसनहरूमा चाहिँ फ्यामिली मेम्बर्स रिलेटिभ्सहरूको कुराहरूले चाहिँ एकदमै असर गरिरहेको छ तर बिग प्राइभेट अर्गनाइजेसन भनेको ठुल्ठुलो अर्गनाइजेसनहरूमा चाहिँ के भइरहेको छ त ह्युमन रिसोर्स प्लानिङको चाहिँ प्र्याक्टिस चाहिँ टु सम एक्सटेन्ट राम्रै देखिरहेको छ अथवा पोजिटिभ छ भनेर हामीले भन्न सक्छौँ ल अब हामीले ह्युमन रिसोर्स प्लानिङको बारेमा थोरै कुराहरू डिस्कस गरेका छौँ अब हामीले नेक्स्ट क्लासमा डिस्कस गर्ने टपिक भनेको च्याप्टर थ्री छ च्याप्टर थ्रीमा चाहिँ हाम्रो टपिक के रहेको छ त जब डिजाइन र जब एनालाइसिसको कुराहरू लिएर आउनेछौँ यति भन्दै आज यो क्लास यहीँ हिँड्नुहुन्छ थ्याङ्क यू